नमस्कार। विश्वभरिबाट एबी न्यूज खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ कार्यक्रम खबर भित्रको खबरमा। म सरोज पौडेल। दर्शकवृन्द, सन् 1886 मा अमेरिकाको शिकागो शहरमा प्रारम्भ भएको यो न्यायिक विद्रोहलाई हरेक वर्ष सम्झने गर्छ विश्वले। 7 जना मजदुरहरूको ज्यान जाने गरी भएको त्यो आन्दोलनको स्मरणमा अन्तर्राष्ट्रिय मजदुर दिवस मनाउन थालिएको हो। सन् 1889 मा पेरिसमा सम्पन्न विश्व श्रम सङ्गठनको पहिलो बैठकले मजदुर दिवस मनाउने औपचारिक निर्णयपछि अन्तर्राष्ट्रिय मजदुर दिवस मनाउन थालिएको हो। त्यो मजदुर विद्रोह प्रारम्भ भएको दशकौं समय बित्यो। त्यस यता वास्तविक मजदुरहरूको अवस्था भने कस्तो छ, आज त्यो देखाउने छौं खबर भित्रको खबरमा। सन् 1886 मा मजदुरको पेशागत मर्यादा र सम्मानको प्रत्याभूति गराउने नाराले सार्थकता पाएको त्यो दिन हो मजदुर दिवस। हरेक मजदुरले 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको प्रत्याभूति भएको विशिष्ट दिन हो। तर करिब 1.5 शताब्दी भइसक्दा पनि नेपाली मजदुरहरूको अवस्था भने दारुणिक छ। पछिल्लो समय कामै पाउँदैनन्, काम पाइहाले पनि उचित ज्याला पाउँदैनन् नेपाली मजदुरहरूले। यस्तै विभेद र शोषणमा परेको अनुभव सुनाउँछन् नेपाली मजदुरहरू। सोमबार मे दिवस अर्थात् अन्तर्राष्ट्रिय मजदुर दिवस। यस दिवसका नाउँमा सामाजिक सञ्जाल बिहानैदेखि रङ्गिए। दिनभर मजदुरका नाउँमा ठुला ठुला भाषणहरूले सभाहालहरू थर्किए। तिनै सभाहालहरूमा ठुलै नेताले ठुला ठुला क्रान्तिकारी प्रवचन दोहोर्याए। सबैतिर मजदुर दिवसको कथा वाचन, प्रवचन, चर्च यस्तै यस्तै नियति भोग्दै आएका नेपाली मजदुरहरूका एउटा पात्र भेटिए, मदन डङ्गोल, राजधानीको पानी पोखरीमा। मजदुर दिवस भएको सामान्य जानकारी पनि उनले पाएका थिए। तर दिवसभन्दा काम नै प्यारो भन्दै काममै जुटे भन्छन् मजदुर मदन डङ्गोल। अब ऋण छ तिर्नुपर्ने, अनि गाउँमा बसेर काम पनि छैन। किनभने अब काठमाडौँतिर आउने यसो पैसा हुन्छ, ऋण तिर्न टाढो हुन्छ। त्यही भएर सहज त अब हामीले नि आफ्नो सेफ्टी अनुसार काम गरेकै छौँ। राम्रै छ अहिलेसम्म। अब सबैले थाहा भएकै थियो, त्यही पनि साथीहरूले अब काम गरौँ न भन्ने कुरा भयो, त्यसपछि गरिरहेको। न त बिदा गरौँ, घुम्न जाउँला कतै भन्ने हो, त्यही पनि मौसमले गर्दा काम गरौँ भन्ने भयो। रोजगारीका लागि राजधानी छिरेका यिनी मदन डङ्गोल बर्दियाबाट आएका हुन्। मदनसँगै घर निर्माणको काम अरू बर्दियाका मजदुरहरू पनि गरिरहेका छन्। घरायसी खर्चको जोहो गर्न श्रम नगरी उनीहरूलाई सुखै छैन। आफ्नै गाउँ ठाउँमा पनि श्रम गर्न सक्थे उनले। तर बर्दियामा भन्दा राजधानीमा बढी ज्याला पाइने भएकाले उनी यतै छन् वर्षौंदेखि। ज्यानको जोखिम मोलेरै मदन लगायतका मजदुरहरू खटिन्छन् दिनभर घर निर्माण लगायतका काममा। तर उनीहरूलाई सुरक्षाको प्रबन्ध छैन गतिलो। निर्माणको चरणमा कुनै त्यस्तो अप्रिय घटना भयो भने पनि सुरक्षित रहने अवस्था छैन उनीहरूले। सञ्जाल होस् या तारे होटलका ठुला ठुला सभाहाल, यी वास्तविक मजदुरहरूका लागि कागलाई बेल पाक्यो हर्ष न विस्मात झैँ थियो र हो पनि। उनीहरूका लागि यस्तै यस्तै भो यस वर्षको मजदुर दिवस पनि। विदेशमा गएर पसिना बगाउनु भन्दा स्वदेशमै पसिना बगाउने चाहना कुन नेपाली युवा श्रमिकको नहोला र। त्यही चाहना अनुसार नै मदन डङ्गोल राजधानीका गल्ली गल्ली र चोक चोकमा श्रम बगाइरहेका छन् लामो समयदेखि।
मदन जस्ता मजदुरलाई पनि राम्रो लगाउने र राम्रो खाने चाहना किन नहोला र? सामाजिक न्याय सहित शोषण रहित समाजको सपना र अपेक्षा हो मदन जस्ता लाखौं मजदुरहरूका लागि हो यो मे दिवस। तर मे दिवसमा मजदुरहरूको श्रमको उचित मूल्य पाइएला भन्ने आशा लगभग छैन नेपाली मजदुरहरू। तैपनि बाँच्नु छ, काम नगरी सुखै छैन र काम नगरी दाम हात लाग्दैन। यस्तै नियति बीच श्रम बगाइरहेका छन् अर्का मजदुर कुशल सुवेदीले। दोलखाबाट 15 वर्ष अघि राजधानी आएका उनले भारी नबोकी सुखै छैन भन्छन् कुशल सुवेदी। म त यस्तै त नि हजुर, नाम नबोक्ने भारी बोक्ने त नि हजुर। तपाईँको अलिकति धेरै गाह्रो हुँदो रहेछ नि भारी बोक्नु त। अब अरूले भनौँ न, अब अरू मान्छे नै बसिरहेछ, ठुलो ठुलो मान्छे बसिरहेछ, कलम खेलाएर कति तलब खाइरहेछ, तर त्यो राम्रो रहेछ, काम चाहिँ एकदम राम्रो नै हो। तर हामीले पढ्न पाएको भए चाहिँ एकदम राम्रो हुनेछ भन्ने चाहिँ अहिले यतिखेर चाहिँ बुद्धि आयो कि हजुर। म चाहिँ अहिले तपाईँ 15 वर्षसम्म चाहिँ पढेँ, त्यहाँबाट चाहिँ अनि त्यहाँबाट भूकम्प आएदेखिको चाहिँ अनि अलि तपाईँको अब गाउँघरमा अब त्यही हो, भूकम्प आइसकेपछि अलिकति घर बनाउने त्यही काममा लाग्यो। त्यही कामले गर्दाखेरि अनि त बिग्रियो। अब नभए त अहिले त मान्छे ठुलै मान्छे बनिने मान्छे नै हो नि म पनि। अब के गर्नु हजुर, अब भूकम्प आएपछि बिग्रियो, आर्थिक अवस्था नै कमजोरी भइसकेपछि यस्तै हो। दलका नेताको भाषण र सरकारले यी मजदुरको चुलोमा कहिल्यै गतिलो गरी आगो बालेन। नानी बाबुको आङमा न्यानो कपडा ओढिएन। स्वयं मजदुरको हातमा ठेला उठे, पसिना कति बगे त्यसको कुनै हिसाब किताब छैन। तैपनि जिन्दगी जिउनु छ, हाड छाला घुटेरै भारी बोक्दा पनि जीवन फेरिएन भन्छन् दोलखाबाट राजधानी आएका जित बहादुर श्रेष्ठ। गरिरहेको छु हजुर, दुःख सुखले गरिरहेको छु, खाइरहेको छु। दुःख त अब मलाई साह्रै दुःख छ नि हजुर, आम्दानी गर्नु नसकेपछि दुःख छ नि। अब काठमाडौँ आयो भारी बोक्नुलाई, कहिले 150 कमाउँछ, कहिले कमाउँदैन। अनि नकमाएपछि एकतिर गोडा फ्र्याक्चर छ हजुर, खल्टो खल्टो गरेर हिँड्छु, यस्तै दुःखले बसिरहेको छु हजुर। मैले केही काम गरेँ अलिक यो गोडाले हुने समान हजुर। ढुङ्गा मुढाको काम, ढुङ्गा अनि घर बनाउनलाई हिँड्यो, ढुङ्गा बोक्यो, ढुङ्गा फरियो, विभिन्न गरी अब अहिले अलि नसक्ने भएपछि काठमाडौँतिर अलि सक्छु भनेर आएको, यहाँ पनि भारी बोक्नु नसक्ने अवस्थामा छ। हुन त नेपाली मजदुरहरूको यो दारुण अवस्थाको बारेमा जानकार नहुने कुनै नेता छैनन् होला। तर यिनै मजदुरहरूमाथि कहिल्यै न्याय गर्न नसकेका एमाले अध्यक्ष केपी शर्मा ओलीले क्रान्तिकारी भाषण दिए सोमबार। यो मुलुकको 2 पटक प्रधानमन्त्री समेत भइसकेका उनले अरूमाथि भयभरको दोष थोपरेर मजदुरहरूप्रति रोएको आँसु झारे। मानवीय संवेदनशीलता फरक फरक हुन्छ, तर यहाँ फरक फरक भएको छ, फरक फरक व्यवहार गरिएको छ। सबै कुरा घटिया राजनीतिक स्वार्थ पूर्तिका लागि हुने गरेको छ, घटिया स्वार्थका लागि। त्यसकारण मजदुरहरू आपसी एकतामा अत्यन्तै सुदृढ ढङ्गले एकताबद्ध भएर र मजदुरको हित गर्ने प्रणाली समाजवादी प्रणाली मात्रै हो। जनताको हित गर्ने प्रणाली, श्रमजीवी जनताको हित गर्ने प्रणाली, न्याय नपाएका असमानता भोगिरहेका जनताको हित गर्ने प्रणाली समाजवादी प्रणाली मात्रै हो। सत्तामा पुग्दा भुइँ तहका मजदुरलाई नदेख्ने रोग छ नेपाली नेताहरूमा। जब सडकमा मिल्काइन्छन् तब मजदुरका दुःख देख्ने प्रवृत्ति छ उनीहरूमा। यही प्रवृत्तिले ग्रसित नेपाली नेताहरूले मे दिवसमा विगत झैँ कुर्लिए। यस पटक पनि दलका नेता जहाँ जहाँ जति कुर्लिए पनि त्यो प्रवचनमै सकियो, किनकि यस्ता नेताका प्रवचन र भाषणले मजदुरहरूको दैनिकी कहिल्यै फेरिएन। सोमबारको मजदुर दिवसको दिनमा दलका नेताले गरेको भाषण पनि भाषणमै सकियो। हो, सामाजिक न्याय सहितको शोषण रहित समाजको परिकल्पना गरिएको थियो। त्यही विचारको बाछिटाबाट नेपाली समाजमा पनि अलग रहन सकेन। त्यही विचारले नेपाली समाजमा गहिरो गरी प्रभाव पार्यो।
यही विचारबाट लैस भएका यिनै मजदुरहरूले नेपालको विभिन्न राजनीतिक आन्दोलनको सङ्घर्षमा सघाए। आन्दोलनमा कुर्बानी गरे, बलिदानी गरे, रगत र पसिना बगाए। यिनै मजदुरको काँधमा चढेर सीमित वर्ग सत्तामा पुग्यो। तर कामको सम्मान, ज्यालासहित सामाजिक न्यायको अनुभूति गर्न किन पाएनन् नेपाली मजदुरहरूले? त्यो देखाउनेछौँ, तर छोटो विश्रामपछि। दर्शकवृन्द, सरकारी तथ्याङ्कलाई हेर्ने हो भने 22 लाख नेपालीहरू मजदुरको रूपमा काम गर्न खाडी लगायतका मुलुकमा पुगेका छन्। स्वदेशमा रोजगारी नहुँदा विदेशमा जान बाध्य श्रमिकहरूको जीवन रक्षा सधैँ जोखिममा छ। सामाजिक सुरक्षा उत्तिकै चुनौती छ। यही चुनौतीको बावजुद पसिना बगाइरहेका छन् मृत्युलाई हत्केलामा राखेर। यता स्वदेशमा पनि उस्तै हालत छ नेपाली मजदुरहरू। उनीहरूको राज्य सत्तामा पहुँचको कुरा त टाढाको विषय हो। अहिलेको यो लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा पनि वास्तविक मजदुरहरू पिँधमै छन्। व्यवस्था बदल्ने मजदुर, तर सत्ताको स्वाद नेतालाई। राणा शासनको अन्त्य यता मुलुकमा धेरै पटक सङ्घर्ष भए। तिनै सङ्घर्षको गर्भबाट मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्यो। 250 वर्षे सामन्ती राजतन्त्रको समूल अन्त्य भएर मुलुकमा गणतन्त्रको स्थापना पनि भयो, जुन राजनीतिक परिघटना युगान्तकारी थियो। यही युगान्तकारी परिवर्तनले देश र जनताको अवस्था बदलिने अपेक्षा थियो। यही अपेक्षा र सपनाका लागि हजारौं मजदुरहरूले पनि कुर्बानी गरे। स्वदेशमै बेरोजगारीको अवस्था उस्तै छ। यस्तै लाखौं मजदुरहरू विदेशी भूमिमा पसिना बगाउन बाध्य छन्। ती मजदुरहरूका लागि स्वदेशमै उचित श्रमको मूल्य दिने गरी रोक्नुपर्ने सुझाउँछन् कांग्रेस नेता डाक्टर शशाङ्क कोइराला। हामी चाहिँ कृषि प्रधान देश भन्छौँ। हामी अहिले 100% बाहिरको सामानहरू ल्याएर प्रयोग गर्छौँ, जबकि हाम्रै केटाहरू युवाहरू सब खाडी मुलुकमा गएको छन्। उनीहरूलाई यहीँ बसाएर त्यहाँ भन्दा बढी कमाउन सक्ने क्षमता भएको यो मुलुक हो। यस्तो मलिलो माटो छ, अब नहरहरू बन्दैछन्, तर सबै बाहिर गएको हुनाले यहाँ यो एक किसिमको मरुभूमि हुन त होइन, तर मरुभूमिकै परिणत भएको छ। बाँझो खेतहरू बाँझो छन्। तसर्थ म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। 2007 साल पहिलेदेखि नेपाली मजदुरहरूले प्रजातन्त्रका लागि सङ्घर्ष गरेका थिए। त्यस यताका हरेक आन्दोलन, विद्रोह र सङ्घर्षमा पनि उस्तै गरी मजदुरहरूको रगत र पसिना बग्यो। यही अमूल्य पसिनाको काँध चढेर सत्तामा पुग्नेहरूको भने ताती छ। यिनै मजदुरहरूको तागतमै मुख्य दलका नेता प्रधानमन्त्री भए, मन्त्री भए, राजकीय भूमिकामा उक्लिए। उनैले यो सत्ताको स्वाद लिए। धेरै पटक सत्तामा उनीहरू जति पटक आउजाउ गरे पनि नेपाली मजदुरहरूको अवस्था जिउको तिउ छ। अझै अहिलेको लोकतान्त्रिक गणतन्त्रमा पनि नेपाली मजदुरहरूको अवस्था उस्तै छ। यो व्यवस्था ल्याउन उनीहरूको बलिदान छ, त्याग र तपस्या पनि उत्तिकै छ। तर यिनै मजदुरहरू नाना छाना र खानाकै पिरालोमा छन्। अहिले पनि यिनै मजदुरको तागतमा देशको व्यवस्था बदलियो, लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापना पनि भयो। तर युगान्तकारी व्यवस्था परिवर्तन भए पनि मजदुरहरूको दैनिकी उस्तै गरी कष्टप्रद छ। भनिन्छ यो भौतिक दुनियाँका खास निर्माणकर्ता हुन् उनै मजदुर, जसको हजारौं पसिना थोपा थोपाबाट यो दुनियाँको भौतिक विकास भएको छ। तर दुनियाँ निर्माण गर्ने यी मजदुरको दैनिकी झुपडीदेखि सडक पेटीमै छ। गुमाए फलामको जन्जिर, जिते सारा दुनियाँ भनेर विश्वभर ठुला ठुला क्रान्ति भए।
शक्ति क्रान्तिमा यिनै मजदुरहरूको त्याग तपस्या र बलिदान छ। यिनै मजदुरको बलिदानमा स्थापित व्यवस्था भने मजदुरका भएनन् कहिले। नेपालमा पनि विक्रम सम्मत 2007 सालमा विराटनगरको जुट मिलमा मजदुरहरूले पहिलो पटक विद्रोह गरे। त्यति बेलाको मजदुर विद्रोहको नेतृत्व तत्कालीन कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गरेका थिए। मजदुर आन्दोलनको अगुवा गरेका उनै कोइराला यो मुलुकको धेरै पटक प्रधानमन्त्री भए। कोइराला जस्तै थुप्रै नेताहरू सत्तामा पुगे धेरै पटक। जति पटक उनीहरू सत्तामा पुगे पनि मजदुरको दारुण अवस्था 20बाट 19 भएन कहिले। नेपालको प्रजातान्त्रिक आन्दोलनमा जुट मिलको विद्रोह एउटा चर्चित घटना हो। तत्कालीन राणा शासनको बेला मजदुरहरूले अधिकार र मुक्तिको लागि उठाएको आन्दोलन पक्कै पनि चान्चुने होइन। निरङ्कुश राणा शासनको कालरात्रिमा मुक्तिको आवाज उठाउनु मृत्यु स्वीकार्नु नै थियो। तैपनि ट्रेड युनियन अधिकारको प्रत्याभूतिका लागि विद्रोह गरे। त्यही विद्रोहको जगमा आज मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रको राजमार्गमा हिँडिरहेको छ। यही लोकतान्त्रिक व्यवस्थामा यहाँ 2-4 जना नेताको जीवनमा अभूतपूर्व परिवर्तन त भयो, वास्तविक मजदुरको अवस्थामा खासै परिवर्तन भएको छैन। मजदुरहरूको दैनिकीमा परिवर्तन ल्याउनु पर्ने दायित्व सरकारको हो। तर मजदुरको समस्यालाई सम्बोधन गर्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल भने सबैतिर निराशा फैलाएको आरोप लगाउँछन्। यी भएका राम्रा कामहरूलाई राम्रो भन्न नसक्ने, नराम्रोलाई सच्याउन आँट गर्न नसक्ने भयो भने विकास भन्ने कुरा बडो मुस्किल र चुनौतीपूर्ण कुरा हुन्छ। किनकि आजभोलि राजनीतिमा आत्मविश्वास, प्रेरणा जगाउने, आशा जगाउने, सकारात्मक पहल गर्ने भन्दा जतासुकै अँध्यारो देखाउने, सब अँध्यारो, सब उस्तै हुन् भन्ने एउटा प्रवृत्ति, अराजक प्रवृत्ति देखा पर्न खोजेको छ। हामी सबैको निम्ति त्यो बडो गम्भीर र घातक हुन सक्छ। यिनै मजदुरको नाउँमा सोमबार पनि मजदुर दिवस मनाइयो। राजधानी लगायतका विभिन्न स्थानमा मजदुरको चर्चा खुबै गरिए। कोठे भाषण हुन् या कोण सभा, चर्का भाषण गरेर मे दिवस अर्थात् मजदुर दिवसको कर्मकाण्डी पूरा गरियो यस वर्ष पनि। दर्शकवृन्द, नेपालमा थालिएको मजदुर विद्रोहले मुलुकमा अभूतपूर्व परिवर्तन ल्याइदियो। मुलुकको राजनीतिक चरित्रमा युगान्तकारी रूपान्तरण भयो। हामी अहिले जुन व्यवस्थामा छौँ त्यो अवस्थाको निर्माणकर्ता उनै मजदुरहरू हुन् र थिए। यिनै मजदुरको रगत र पसिनाले लोकतन्त्र जस्तो उन्नत व्यवस्थाको सिँढीमा हामी उक्लियौँ। तर आज लाखौं मजदुरको दारुण अवस्था भए पनि सीमित नेताहरू सडकबाट महलमा पुगे। देशको राजनीतिक परिवर्तनका लागि कोसे ढुङ्गा बनेको यो मजदुर आन्दोलनको विश्व इतिहासको इतिवृत्तान्त के छ त्यो देखाउने छौं, तर छोटो विश्रामपछि। दर्शकवृन्द, मजदुर आन्दोलनको इतिहास करिब 1.5 शताब्दी लामो छ। समय अवधिको हिसाबले जति लामो छ मजदुर आन्दोलनको, त्यति नयाँ प्रवृत्तिका शोषणहरू छन्। मजदुरमाथि भइरहेका शोषणले अहिलेको अवस्था उदाङ्गो बनाएको छ। मजदुरको पसिनाले सारा धरतीका भौतिक विकास भए पनि मजदुरमाथि राज्य सत्ताको व्यवहार ढेको रहँदै आएको छ। श्रममाथि चरम शोषण गर्दै आएको पुँजीवादी वर्गको विरुद्ध
जेहाड छेडिएको आन्दोलन थियो त्यो मजदुर आन्दोलन। काम, मनोरञ्जन र आरामका लागि थालिएको एउटा विद्रोह थियो मजदुर आन्दोलन, जहाँ 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको नारा थियो। तर त्यो आन्दोलनको सन् 2086 मा अमेरिकाको सिकागोबाट सल्किएको मजदुर विद्रोहले युरोप र एसिया लगायत विश्वभर प्रभाव पार्यो। सिकागोको हेयर मार्केट घटनाको निहुमा मजदुरहरूमाथि दमन मात्रै गरिएको थिएन, प्रहरीको गोली लागि 7 जना मजदुरको मृत्यु भएको थियो। यहीबाट प्रारम्भ भएको मजदुर आन्दोलनले अन्ततः सफलता समेत हासिल गर्यो। सन् 1889 मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको थियो। त्यस यता सन् 1890 देखि हरेक वर्ष अङ्ग्रेजी महिनाको मे 1 तारिकमा अन्तर्राष्ट्रिय मजदुर दिवस मनाउन प्रारम्भ गरिएको हो। पुँजीवादको जाँतोमा पिँधिएर 18 घण्टा काम गर्ने मजदुरहरू दिनमा जम्मा 8 घण्टा काम गर्न पाउनुपर्ने माग लिएर सडकमा उत्रिएका थिए। 18 घण्टाबाट मात्र 8 घण्टा काम गर्नुपर्ने कुरा ती पुँजीपतिहरूका लागि निकै आश्चर्यको कुरा थियो र उनीहरू यसलाई असम्भव पनि बताउँदै आएका थिए। तर मजदुरहरू प्राणको बाजी राखेर यो माग पुरा गराउनतिर लागे। पुँजीपति र मजदुरहरूका बीचमा सङ्घर्ष पनि चर्किँदै गयो। त्यति बेलाको मजदुरहरूको सङ्घर्षको केन्द्र अमेरिका नै बनेको थियो। भर्खरै बेलायत, फ्रान्स र अन्य युरोपियनबाट मुक्त भएर पुँजीको विकास गरिरहेको र औद्योगिक पुँजीका रूपमा यसलाई गति दिइरहेका थिए। आन्तरिक रूपमा सामन्तवादी उत्पादन सम्बन्धका बचेकुचेका अवशेषहरू पनि मेटिँदै र अन्त्य गर्दै गइरहेका बखत यस्तो खाले मजदुर आन्दोलन बनिरहेको थियो। मार्क्स पुँजीवादले आफ्नै गर्भबाट उसकै चिहान खन्ने मजदुर वा सर्वहारा वर्गलाई जन्माउँछ भने चाहिँ अमेरिकामा बढ्दै गएको औद्योगिकरण, अति उत्पादन र श्रम शोषणले मजदुरहरूको विद्रोहलाई निम्त्याउन पुग्यो। 18 घण्टे शोषण पनि कम थिएन। यसै बेला सन् 1884 मा अमेरिकाको सिकागो सहरमा 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग राखेर मजदुरहरू सडकमा ओर्लिए। उनीहरूको माग त्यहाँको सरकारले सुन्दै सुनेन, आखिर भीषण दमनमा उत्रियो। यो निकै ऐतिहासिक र अद्वितीय थियो। एकातिर मजदुरहरू 8 घण्टे श्रमको माग गरेर आन्दोलनमा उत्रिएका थिए भने अर्कोतिर विज्ञान तथा प्रविधिको विकासका कारण पुँजीपतिहरूले नयाँ र आधुनिक मेसिनहरू जोडेर मजदुरहरूको सङ्ख्या घटाउने र फ्याक्ट्रीबाट निकाला गर्ने गरिरहेका थिए। आधुनिक मसिनहरू जडान गरी थोरै र दक्ष मजदुरहरू मात्र छनौट गरेर राख्ने र तलब पनि अलि केही बढी दिने गरेर श्रमिक मजदुरको आन्दोलनलाई पुँजीपतिहरूले मत्थर पार्न निकै प्रयास पनि गरे। तर अन्तमा मजदुर आन्दोलनले विजय प्राप्त गरेरै छाड्यो। त्यसको स्मरणमा सोमबार विश्वभर मजदुर दिवस मनाइएको हो। नेपालको विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। विक्रम सम्मत 2046 को राजनीतिक परिवर्तनसँगै नेपालमा यो दिवसमा सार्वजनिक बिदा दिन
थालियो। विक्रम सम्वत 2003 सालदेखि ट्रेड युनियन आन्दोलनको थालनी भएको थियो, तर पनि विक्रम सम्वत 2020 सालदेखि मे दिवस मनाउन थालिएको हो। तत्कालीन निरङ्कुश पञ्चायती शासन व्यवस्थामा श्रमिकले खुल्ला रूपमा मे दिवस मनाउन पाएका थिएनन्। विक्रम सम्वत 1993 सालमा विराटनगर जुट मिलको स्थापना भएको थियो। उद्योगको स्थापनापछि केही वर्ष मजदुरको सशक्त प्रभाव देखिएको थियो, तर पनि त्यस यता लामो समयदेखि मजदुरको सशक्त प्रभाव देखिन सकेन। दुई 2046 सालमा बहुदलीय व्यवस्थाको पुनस्थापना भएपछि उद्योग तथा कल कारखानामा काम गर्ने श्रमिकका लागि मात्र मे दिवसका दिन सार्वजनिक बिदा दिन थालियो। विक्रम सम्वत 2064 देखि सरकारी निकायमा कार्यरत कर्मचारी लगायत सबैका लागि सार्वजनिक बिदा दिन थालिएको छ। सरकारी निकायबाट पनि मे दिवसका अवसरमा श्रमिकहरूलाई प्रोत्साहित र सम्मान गर्ने खालका कार्यक्रम सञ्चालन गर्नुको सट्टा केवल शुभकामना मन्तव्य दिएर औपचारिकतामा सीमित गर्ने गरिएको छ यो दिवस। विश्वमा मजदुर वर्गको त्याग र पसिनाबाट राजनीतिक परिवर्तन मात्रै भएको छैन, आधुनिक समाजको भौतिक तथा मानवीय विकासमा पनि मजदुरहरूकै देन छ। यद्यपि अहिलेसम्म मजदुर वर्गले श्रमको उचित मूल्य पाएको छैन भने श्रमप्रति सम्मान गर्न सकेको छैन। हाम्रो समाजले हरेक वर्ष मजदुर दिवसमा सार्वजनिक बिदा दिएर न मजदुरको पसिनाको उचित सम्मान हुन्छ न श्रमशील वर्गको उत्थान नै। यसर्थ राज्यले श्रमको उचित मूल्यसँगै उनीहरूको आत्मसम्मानमा गम्भीर ध्यान दिन सकोस्। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।